पहिला समयमा जब हाम्रो पनि पालोमा जब हामी पहिला उठ्थ्यौँ त मातापिताले हामीलाई के सिकाउँथ्यो भने उठ्ने बित्तिकै पहिला भगवानको ध्यान गर्नु, ईश्वरको ध्यान गर्नु, ईश्वरको ध्यान गर्नु र कोही राम्रो कुरा सोच्नु, ईश्वरको अगाडि प्रार्थना गर्नु, प्रार्थना गरेको बाद बल्ल आफ्नो दिनचर्या सुरु। हाम्रो भनौँ न हाम्रो पुर्खौलीले उठ्ने बित्तिकै रामायण पढ्ने, गीता महाभारत पढ्ने, भगवानको ध्यान गर्ने, भक्ति गर्ने, कुनै पनि दिनचर्या सुरु गर्नुभन्दा पहिला राम्रो पोजिटिभ भाइब्रेसनले सुरुवात गर्थे। अब अहिले चाहिँ नि आँखा खुल्ने या त हामीले अखबार पढ्छौँ या त हामीले मोबाइलको माध्यमद्वारा सुती बिस्तारमा पनि मोबाइलले त्यो राति पनि त्यही नेगेटिभ समाचार हेरिरहेछ, बिहान उठ्ने बित्तिकै आजको के समाचार त्यही हेरिरहेछ। अब जब यस्तो तरिकाले जो बाहिरको जति पनि नेगेटिभ प्रोसेसहरू छ, नेगेटिभ चिजहरू छ, जब हामीले बिहान नै हामीले त्यसलाई हाल्यो भने त्यो चिजलाई हामीले पहिले ग्रहण गरेपछि त हाम्रो के होला त? अनि नकारात्मक भएका व्यक्तिहरू अहिले त फेरि सम्पूर्ण धार्मिक सम्प्रदायहरू पनि लकडाउनको कारण बन्द छन्। अब कसरी सत्संग गर्न सक्छन् त भन्ने पनि कता हुन सक्छ। अब मैले हजुरलाई भने नि नेगेटिभ सूचना दिनको माध्यम पनि मिडिया छ र राम्रो कुराको सूचना दिने पनि मिडिया छ, हैन? यो होइन कि मिडियामा या यो टिभीमा या मोबाइलमा कोही राम्रै समाचार मात्र प्रसारित हुन्छ भनेको होइन। त्यसमा कति राम्रो धार्मिक कुराहरू पनि आउँछन्, कतिको प्रवचनहरू पनि आउँछन्, राम्रो मिठा भजनहरू पनि आउँछन्। जो चिजले खोज्नु भएको छ त्यसको माध्यमद्वारा घरमा बसेर पनि हामीले त्यो चिजलाई ग्रहण गर्न सक्छौँ र आफ्नो पास जो पुस्तकहरू छन् पढ्न सकिन्छ र आफूलाई एकदम खुसी हुन्छ नि। जीवनमा खुसी चाहिने बाहिर दुनियाँबाट खुसी हामीले प्राप्त गर्न सक्दैन। आज हामीले खुसी एउटा वस्तुमा खोज्छौँ। अगर पैसा धेरै कमाउँछु भने कति खुसी हुन्छ, तर त्यो खुसी क्षणभरको लागि। कसैको पास नयाँ गाडी आउँछ, मेरो घरमा गाडी आयो, त्यो गाडी प्राप्त गरेर खुसी हुन्छ, तर त्यो खुसी स्थायी हुँदैन। र कुनै न कुनै चिजमा, वस्तुमा, वैभवमा, साधनहरूमा हामीले खुसी खोजिरहेका छौँ, तर त्यो त अलग क्षणिक मात्रै भयो। तर खुसी चाहिँ हाम्रो सोच्नुको तरिकामा आउँछ, हैन? जस्तो मेरो सोच छ, मेरो संकल्प छ, जस्तो मेरो संकल्प त्यस्तै मेरो जीवन बन्छ। जस्तो मेरो चिन्तन त्यस्तो मेरो जीवन। अगर मेरो चिन्तन पोजिटिभ छ, मेरो चिन्तन सकारात्मक छ, मेरो चिन्तन एउटा भनौँ न सही डाइरेक्सनमा गइरहेको छ भने मेरो जीवन पनि त्यही अनुसार बन्दै खुसी भइरहेको, आनन्दित भइसकेको हुन्छ। खुसी त हाम्रै भित्र छ। अहिले मानसिक रूपमा हामी छेदविच्छेद भइरहेका छौँ। घरमा बसी पनि कसरी खुसी हुने, कसरी सकारात्मक सोच्ने त? फेरि यसको लागि जरुरी छ मेडिटेसन एउटा यस्तो साधन हो। मेडिटेसन भनेको के हो? जो सुप्रिम सोल छ परमात्मासित हाम्रो आन्तरिक लिङ्क सम्पर्क हुनुपर्छ। मनको भनौँ न मनको सम्पर्क जब हामीले परमात्मासँग जोड्छौँ, किनकि उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ, उहाँ शान्तिको सागर हुनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। अब आफ्नो एनर्जी प्राप्त गर्नको लागि त कुनै सोर्ससित त हाम्रो सम्बन्ध जोड्न पर्यो होइन? कुनै पनि चिजको एउटा स्रोत हुन्छ। जसरी पानीको स्रोत हिमालय छ, प्रकाशको स्रोत सूर्य छ, त्यस्तै हामीलाई पनि त्यो एनर्जी प्राप्त गर्नको लागि कुनै त सोर्स चाहियो नि। त्यो सोर्स हुनुहुन्छ परमपिता परमात्मा जो सर्वशक्तिवान हुनुहुन्छ। उहाँसित बसेर जब हामीले कनेक्ट गर्छौँ, सम्बन्ध जोड्छौँ, त्यसको तरिका पनि सिक्न पर्यो कसरी हामीले सम्बन्ध जोड्ने। कसरी अब जस्तो पहिलोचोटि हामीलाई हेर्ने व्यक्तिहरूलाई जो ध्यान भनेको थाहा नहुन सक्छ, परमात्मा भनेको थाहा नहुन सक्छ, मनलाई कसरी एकीकृत गर्ने त्यो थाहा नहुन सक्छ। उहाँहरूलाई सुरुमा के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, योगी टेलिभिजन हेरिरहनु सबै दर्शकमान उहाँहरूलाई म यो भन्न चाहन्छु कि अहिले हाम्रो 7 दिनको कोर्स चलिरहेको छ। त्यो 7 दिनको कोर्समा हामीले म को हुँ सबभन्दा पहिला त आफूलाई चिन्न पर्यो, आफ्नो रियलाइजेसन, आफ्नो म को हुँ आफूलाई चिन्न पर्यो र मेरो कसको साथ मेरो सम्बन्ध हुनुपर्छ, परमात्मालाई चिन्न पर्यो र परमात्मासित हामीले सम्पर्क कसरी जोड्न सक्छौँ त्यो मेडिटेसनको विधि पनि सिक्न पर्यो। त्यसको लागि हाम्रो 7 दिनको कोर्स हामीले सुरु गरेका छौँ फेसबुकबाट। हजुर घरमा बसेर आरामसँग त्यो फेसबुकबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ
र त्यसको त्यो बाटो पनि तपाईले धेरै आधार मेडिटेसन भनेको जस्तो अहिले धेरै सम्प्रदायहरू छन्। जस्तो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय एउटा भयो भने अरू कोही ध्यान सिकाउनुहुन्छ, कोही योग सिकाउनुहुन्छ हैन, कोहीले अब योगा सिकाउनुहुन्छ, धेरै हुनुहुन्छ। यो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको कोर्स नै किन गर्ने? बहुत राम्रो प्रश्न गर्नुभयो। हुन त हरेकको आफ्नो आफ्नो सिद्धान्त छ, हरेकको आफ्नो आफ्नो विचार छ र जसले जे पनि सिकाइरहेको छ सबैले सही तरिकाले आफ्नो आफ्नो विचार जसलाई प्राप्ति भइरहेको छ, अनुभव भइरहेको छ, त्यो अनुभवको आधारले आफ्नो आफ्नो तरिकाले सिकाइरहेको छ। हुन त हरेकको सही मतलब भनौँ न जे सिकाउँदैछ राइट सिकाउँदैछ, त्यसको आधारले पनि हामीले आफूलाई गर्न सक्छौँ। तर ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय जो छ यो स्वयं परमपिता परमात्माले स्थापना गरेको संस्था हो। जब यो संसारमा दुःख अशान्ति हुन्छ त हामी सबै मनुष्य आत्माको दुःख अशान्तिलाई हटाउनको लागि र हामी मनुष्य आत्मालाई भनौँ न एउटा ज्ञानको प्रकाश, सही ज्ञानको प्रकाश दिनको लागि स्वयं भगवानलाई यो सृष्टिमा अवतरित हुन पर्छ। हुन त संसारमा कति धर्मपिताहरू आए, सबै धर्मपिताहरूले आफ्नो आफ्नो बाटो देखाए, आफ्नो आफ्नो फिलोसफीको आधारमा सही मार्ग देखाए उनीहरूले हैन। तर धर्मपिताको पनि पिता परमपिता जो हुनुहुन्छ, परमपिता परमात्माले यो सृष्टिमा आउनुपर्छ परिवर्तन गर्नको लागि हैन। त उहाँले यस प्रजापिता ब्रह्मा जो कि हाम्रो यस फाउन्डर जो जसलाई हामीले प्रजापिताको व्यापार गर्नुहुन्थ्यो, उहाँको तनमा प्रवेश गरेर यो संसारलाई परिवर्तन गर्नको लागि, किनकि संसारलाई परिवर्तन गर्नको लागि त सबै गर्न पर्यो नि। आजको संस्कार मनुष्यको एउटा भनौँ न एकदम हिंसा, आतंक, विकारयुक्त काम, क्रोध, लोभ, मोह, अहंकार यो जति पनि छन् यसले ग्रसित भएर मानव दुखी छन्। अब यसबाट मुक्त दिलाउनको लागि परमात्माले आएर सबभन्दा पहिला ज्ञान दिनुहुन्छ। त्यो ज्ञान के हो भने आध्यात्मिक ज्ञान के हो भने आत्माको अध्ययन गर्ने, सेल्फ रियलाइजेसन। आत्माको अध्ययन भनेको आत्मामा जो ऊर्जाहरू छन्, आत्मामा जो गुणहरू छन्, त्यो गुण चाहिँ नि त्यसलाई हामीले आफ्नो प्र्याक्टिकल जीवनमा व्यवहारमा ल्याउने। किनकि मनुष्यले के सम्झिन्छ, अलग सम्झिन्छ आध्यात्मिकतालाई हैन। भन्छ यो मेरो लाइफ, यो मेरो पढाइ हो, यो मेरो क्यारियर हो, यो मेरो बिजनेस हो, यो मेरो फ्यामिली हो, यो एकातिर छ, यो आध्यात्मिक एकातिर छ। दुईटैलाई दुईटा बाटो बताइदिन्छ। तर आध्यात्मिक कोही अलग बाटो होइन। आध्यात्मिकता भनेको जीवनमा हामीले जे भएको ज्ञान, दोस्रा जीवनमा हामीले जे पनि कर्म गर्छौँ, आफ्नो जे पनि त्यो कर्ममा हामीले सही सोच्नु, सही बोल्नु, अनि सही सुन्नु र सही व्यवहार गर्नु र सही कर्म गर्नु, त्यो तरिका आध्यात्मिकताले सिकाउँछ। भनेपछि यो हामी भौतिकताले मात्रै पनि जीवन चल्दैन, भौतिकता र आध्यात्मिकताको सम्मिश्रण नै जीवन हुन्छ। खुशी जीवन हुन सक्छ। र हामी यो आत्माको जब ज्ञान लिन थाल्छौँ, त्यो आत्माको ज्ञान लिने व्यक्ति नै आध्यात्मिकतातर्फ उन्मुख हुन्छ हैन त। राजयोग सिकाउनुहुन्छ, यो राजयोग गर्नाले के फाइदा हुन्छ? एक त राजयोग भनेको यसको शब्द नै कति राम्रो छ, राजयोग अर्थात् राजा बनानेवाला योग। हुन त कई प्रकारको योग छ, हाम्रो गीतामा पनि भगवानले अर्जुनलाई कई प्रकारको योग सिकाएको छ। जस्तो भक्ति योग भयो, सांख्य योग भयो, बुद्धि योग भयो, ज्ञान योग भयो, सन्यास योग भयो। योगको कई अर्थहरू छन्, तर सर्वश्रेष्ठ हो राजयोग। यो राजयोग किन सर्वश्रेष्ठ हो भने किनकि राजयोगको माध्यमले हामी राजा बन्न सक्छौँ। राजा भनेको त्यो किङडमवाला त्यस्तो राजा होइन, पहिला आफ्नो स्व कर्म इन्द्रियको राजा। जब हामी आफ्नो कर्म इन्द्रियको राजा बन्छौँ, आफ्नो कर्म इन्द्रियहरूलाई जित्छौँ, तब बल्ल हामी भनौँ न त्यसलाई कर्म इन्द्रियहरूलाई जित्नु नै राजा बन्नु। भगवानले भन्छ पहिला आफ्नो मनलाई जित्तो। हे अर्जुन, पहिला आफ्नो मनलाई जित्तो, मन जिते तो जगत जित। किनकि यही मन यस्तो चिज हो जो हामीले यसलाई राम्रो तरिकाले परमात्माको साथ सम्पर्क पनि राख्न सक्छौँ, और यही मनले नराम्रो कुरा सोचेर पनि हामीले आफ्नो जीवनलाई व्यर्थ बनाउन सक्छौँ। यो मन नै एउटा यस्तो राम्रो चिज हो जो कि हामीले भनौँ न परमात्मासित एउटा सम्पर्क साध्ने एउटा तरिका हो।
तर मनुष्यको यही भ्रान्ति छ कि मन त बडा चञ्चल छ, मनलाई कसरी एकाग्र गर्ने, मन त घोडा हो भागिरहन्छ हैन, त मनलाई यही संज्ञा दिन्छ। तर परमात्माले हामीलाई कति राम्रो सुन्दर सन्देश दिनुभएको छ, बच्चे यो जो मन छ नि यो तिम्रो बच्चा, सानो बच्चा, जसरी बच्चालाई चञ्चल बच्चा हुन्छ, अगर त्यो चञ्चल बच्चालाई हामीले चाहिने पिटेर मारेर हामीले सुधार्न सक्दैनौँ। अगर उसलाई बार बार उसलाई घडी बाहिर जानमा लागिरहेछ, तर हामीले चाहिने बाबु बाहिर नजा भन्दा पनि मान्दैन, उसलाई त्यही बाहिरै जान मन लागिरहेछ, घडी बाहिर जान मन लाग्छ। अब बाहिर जान रोक्नको लागि त हामीले उसलाई केही न केही उपाय त दिन पर्यो नि। उसलाई हामीले राम्रो चिज ल्याएर खिलाउन या राम्रो चिज ल्याएर दिन्छु, बाबु यही बस्छ यही खिलाउनु, अनि ऊ अब बाहिर जाँदा ऊ चाहिने त्यही खिलाउन खोज्छ। त्यस्तै मन पनि एउटा अबोध बच्चा र यो मनलाई हामीले जबरजस्ती कन्ट्रोल गरेर यो कन्ट्रोल गर्न सक्दैन, मनलाई दमन पनि गर्न हुँदैन, किनकि मनको स्वभाव नै हो सङ्कल्प गर्ने, मनको स्वभाव नै सोच्ने, बिना सोचेर त मन एक सेकेन्डमा पनि रहन सक्दैन, उसको आदत यो, किनकि स्वभाव नै त्यही हो सोच्नेले। त्यही भएर मन एउटा सानो अबोध बालक जस्तै छ, यसलाई राम्रो यसलाई सुधार्न छ, मनलाई मार्ने होइन, मनलाई दमन गर्ने होइन, तर मनलाई सुधार्न छ। त्यसको लागि जस्तो बच्चालाई खिलौना दिएर भुलाए जस्तै यो मनलाई पनि राम्रो राम्रो भनौँ न विचारहरू, राम्रो राम्रो ज्ञानको चिजहरू र राम्रो राम्रो भनौँ न एउटा मन कसरी लगाउने भगवानमा, त्यसको लागि एउटा विधि एउटा तरिका उसलाई बताएपछि मन जब एकाग्र हुन्छ नि, जहाँ मन एकाग्रता हुन्छ, मन जसले जित्छ, मनको माथि जसले राज्य गर्न सक्छ, उसले सबै माथि राज्य गर्न सक्छ। जस्तो राजयोग प्रशिक्षिकाहरू ब्रह्मकुमारीहरूले जीवन जिउने तरिका, तनाव व्यवस्थापनका तालिमहरू पनि दिँदै आउनु भएको छ भने राजयोग निःशुल्क रूपमा सञ्चालन गर्दै आउनु भएको छ। अब हाम्रा सम्पूर्ण दर्शकहरूलाई तनावबाट उन्मुक्त पाउने कतिपयलाई थाहा पनि नहुन सक्छ, उहाँहरूलाई थोरै केही हुन्छ नि सूत्र जस्तो उहाँ जो भोलिदेखि नियमित रूपमा गर्न सक्नुहुन्छ त्यो अलिकति सिकाइदिनुहोस् न। एक त सबैभन्दा पहिला ईश्वरी ज्ञान, परमात्माको ज्ञान, मिडियम यो फेसबुकको द्वारा जो आत्माको परिचय मिलेछ, पहिले हामीले आफूलाई जान्नुपर्छ कि म को हुँ, किनकि अहिलेसम्म हामीले भौतिक संरचनालाई मात्र हेऱ्यो, संरचनालाई मात्र हेऱ्यो, भौतिक शरीरलाई मात्र हेऱ्यो, र वास्तवमा यो भौतिक रचनालाई चलाउने एउटा हाम्रो यो आत्मा छ, जसमा धेरै गुणहरू छन्। जब हामी आत्मा अभिमानीमा स्थित हुन्छौँ, जहाँ आत्माको सम्बन्ध हुन्छ नि, किनकि आत्मामा त्यो गुणहरू छन्, प्रेम छ, शान्ति छ, सुख छ, आनन्द छ, पवित्रता छ, ज्ञान छ, यो 7 गुणले भरेको यो आत्मामा एनर्जी छ। जब हामी त्यो आत्मिक स्वरूपमा स्थित हुन्छौँ र आफूलाई पनि आत्मा सम्झिन्छौँ भने त्यो जो गुणहरू छ त्यो फ्लो हुन्छ। आज हेर्नुहोस्, कसले शान्ति चाहँदैन, सबले शान्ति चाहन्छ, कसैलाई रिस गर्न इच्छा हुँदैन, तर नचाहँदा चाहँदा पनि रिस उठिहाल्छ, रिस आइहाल्छ होइन। हरेकले चाहन्छ मलाई सबैले प्रेम गरोस्, फेरि पनि प्रेम, कसैलाई प्रेम गर्ने कसैलाई नगर्ने हुन्छ नि, सानसानो कुरामा चिडचिडापन आइहाल्छ, सानसानो कुरामा क्रोध आइहाल्छ होइन। तर ओरिजिनल नेचर त हाम्रो शान्ति हो नि, ओरिजिनल नेचर हाम्रो प्रेम हो नि। यो प्रेम, शान्ति, सुख, ज्ञान यो आत्माको ओरिजिनल नेचर हो। जब हामीले यो आत्माको ज्ञान प्राप्त गर्छौँ, आत्माको ज्ञान त हामीलाई गीतामा पनि देखाएको छ कि आत्मा घट्दैन, गर्दैन, मर्दैन होइन। यो ज्ञान त हामीले सुने, तर त्यसलाई कहिले पनि अध्ययन र चिन्तन गरिन, कहिले पनि त्यसलाई अनुभूति गर्ने प्रयास गरिन। अब परमात्मा पिताले हामीलाई यो भन्छ, बच्चे आत्माको ज्ञान होइन, तर आत्माको ज्ञानलाई चिन्तनको साथसाथ मनन गर्ने र अनुभूति पनि गर्ने। र जब म आफ्नो आत्मिक स्वरूपमा स्थित हुन्छु र अरूलाई पनि आत्माको भावनाले देख्छौँ भने त्यहाँ प्रेम, त्यहाँ सम्मान, त्यहाँ शान्तिको भाइब्रेसन आउँछ, किनकि त्यो एनर्जी फ्लो हुन्छ होइन। उसलाई पनि आत्माको भावनाले देख्न बित्तिकै हामीलाई प्रेम, शान्ति यो सब एनर्जी फ्लो हुन्छ। तर शरीरको भावना देख्नाले यो गोरो छ, यो कालो छ, यो उच्च जातिको छ, यो नीच जातिको छ, यो ब्राह्मण छ, यो छ, यो भावना आत्माको सम्बन्धमा त हामी सबै आत्मा बराबर परमात्माको सन्तान, सबै आत्मामा त्यो एनर्जी छ हैन। जब रिस उठ्छ, जब तनाव हुन्छ, जब अलिकति आक्रोश हुन्छ, जब अरूप्रति ईर्ष्या जाग्छ, तब हामीले चाहिँ आत्मालाई सम्झिनु। आत्मा, किनकि मेरो वास्तवमा स्वभाव नै, मेरो आत्माको ओरिजिनल नेचर नै शान्ति हो, पिस हो। जसरी पानी, हरेकको आफ्नो आफ्नो गुण हुन्छ। पानीको गुण शीतल छ, अनि आगोको गुण ताप छ हैन। त्यस्तै
अब यो पानीलाई तपाईँले आगोमा राखिदिनुहोस्, शीतल हुन्छ नै पहिला त एकदम गरम हुन्छ, पछि जब आगो बढी उतारेपछि ऊ आफ्नो स्वभावमा आइहाल्छ। हामीलाई के हुन्छ, हामीलाई त्यो ज्ञान नहुनाले एकैचोटि हामीलाई एकदम आक्रोश आइहाल्छ, रिस उठिहाल्छ होइन, एकदम एक अर्कालाई नभन्ने कुरा पनि हामीले व्यक्त गर्छौँ, भनिहाल्छौँ, तर पछि सोध्छु हो भन्नु नपर्ने होइन, मेरो कुराले उसलाई दुःख लाग्यो कि होइन, पछि बल्ल हामीलाई याद आउँछ। पहिला त्यति बेला ख्याल हुँदैन, अचानक आक्रोश आइहाल्छ, अब आक्रोशमा जे पनि बोलिहाल्छौँ, पछि फेरि हामीले सम्झिन्छौँ कि हो मैले त्यसरी बोल्न नपर्ने, कसैलाई झपान्न नपर्ने, त्यस्तो शब्द अपशब्द बोल्न नपर्ने, पछि याद आउँछ, किनकि हाम्रो नेचर त शान्ति हो नि। त्यति बेला नै हामीले ज्ञानको प्रयोग गर्नुपर्छ होइन। अब यो प्रयोग कसरी गर्ने, जब हामीलाई यो ज्ञान हुन्छ तब त हामीले आस्ते आस्ते अभ्यास, आज हामीले धेरै क्रोध गर्छौँ भने भोलिदेखि अलिक कम होला, यो ज्ञानको अभ्यासले, मेडिटेसनको अभ्यासले अर्को बेला अलिक कम होला, अलिक कम होला, कम गर्दै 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 बल्ल हाम्रो त्यो नेचर, हामी ओरिजिनल नेचरमा आउन सक्छौँ, अनि फेरि हामीले सबैसँग शान्तिसँग प्रेमसँग व्यवहार गर्न सक्छौँ। भनेपछि हामी पनि रिस उठ्यो भने अब आफ्नो आत्मालाई सम्झने कोसिस गरौँ, अलिकति ध्यानलाई आफ्नो हुन्छ नि अलिकति शान्त स्वरूपमा बस्ने कोसिस गरौँ। दोस्रो कुरा, ज्ञानको साथसाथ मेडिटेसन योग छ। हाम्रो यस ईश्वरी विश्वविद्यालयमा 4 सब्जेक्ट छ, एउटा ज्ञान, योग, धारणा अनि सेवा। ज्ञान भनेको त आत्मा परमात्मा आफ्नो आफूलाई बुझ्ने, आफ्नो माथि केन्द्रित हुने, आफूलाई ध्यान दिने, आफ्नो आत्माको स्वचिन्तन गर्ने होइन, आफ्नो बारेमा सोच्ने र आत्माको अनुभूतिमा स्थित हुने। दोस्रो परमात्मा पिता, जो हामी सबै आत्माको पिता परमात्मा त उसको बारेमा पनि जान्न आवश्यक छ, जसलाई कि हामीले समय प्रति समय याद गर्छौँ। अहिले के छ, जब परिस्थिति आउँछ, दुःख आउँछ, त्यति बेला भगवान हे ईश्वर भन्छ, अरू बेला बिर्सिरहेको हुन्छ। तर एउटा साथ दिनेवाला, हाम्रो हरेक दुःख सुखमा साथ दिनेवाला, हाम्रो मनको कुरा भावनालाई बुझ्नेवाला एउटै परमात्मा हुन्छ। तपाईँले आफ्नो दुःखको जति पनि कुराहरू छन् परमात्मासित सेयर गर्नुहोस्, उहाँसितै बताउनुहोस्, किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ होइन, हामी सबै आत्माको पिता हुनुहुन्छ, उहाँको बारेमा पनि जान्ने। र तेस्रो विधि छ फेरि मेडिटेसन, राजयोग होइन, किनकि राजयोगले हामीलाई धेरै ताकत दिन्छ, आत्मबल बढाउँछ होइन, हाम्रो अन्तर आत्माको जो शक्तिहरू छ नि त्यसलाई जागृत गर्छ। अब राजयोगमा पनि कई क्रियाहरू छन्। अब आजकल त योग भन्ने शब्द हुने बित्तिकै मनुष्यको ध्यान अर्को योगको तर्फ जान्छ, फिजिकल एक्सर्साइज भनौँ न, त्यो पनि एक प्रकारकै योगै हो। जसरी योगको अर्थ जोड्ने, योगको अर्थ बिछोड्ने, योगको अर्थ जोड्ने। योग मनलाई हैन, मनलाई आत्मासँग जोड्ने र आत्मालाई परमात्मासँग जोड्ने। योगको योग युज धातुले बनेको छ, युज भनेको सम्बन्ध होइन, त योग भनेको परमात्मासँग हाम्रो सम्बन्ध। एउटा बच्चाको भनौँ, एउटा छोराको बुवासित पनि योग लागिरहेको हुन्छ होइन, एउटा भनौँ न श्रीमानको श्रीमतीसित, श्रीमती श्रीमानसित पनि योग लागिरहेको हुन्छ। एक अर्कालाई उनीहरूले याद गर्छन् के होइन, याद गर्नु नै योग। तर उहाँलाई याद गर्ने बेलामा त कुनै साधन हामीले अपनाउँछौँ, कोही माला या भक्ति जप्छौँ बडा प्रेमसँग, किनकि सम्बन्ध छ नि, पतिको पत्नीको साथ सम्बन्ध छ, पत्नीको पतिको साथ सम्बन्ध छ, एउटा बच्चाहरूको आफ्नो प्यारेन्ट्स सम्बन्ध छ भने अटोमेटिकली याद आउँछ, सम्बन्धले याद आउँछ, एउटा प्यारले याद आउँछ, एउटा प्राप्तिले याद आउँछ। किनकि माता पितादेखि मलाई के प्राप्ति हुन्छ, माता पितासित मेरो के सम्बन्ध छ, र त्यस्तै परमात्मालाई याद गर्नुको लागि पनि आउँछ। तर पिता हुनाले पितालाई पनि याद गर्नुको लागि केवल मन, भगवानलाई प्रेम चाहियो, मनको भावना चाहियो। पितालाई याद गर्नुको लागि पनि हामीले कुनै यस्तो उपाय साधन फिजिकल तरिकाले गर्नु पर्दैन, आनन्द बसेर जुन पनि स्थानमा, किनकि मनको आन्तरिक सम्बन्ध जोड्ने हो नि, कति प्रेमसित। तपाईँले आफ्नो घर, आफ्नो भनौँ न लौकिक घरमा पनि आफ्नो छोराछोरी विदेश छ भने तपाईँ यहाँ बसेर कति सजिलोसित तपाईँले आफ्नो छोराछोरीलाई सम्झिराखेको हुन्छ, उहाँको गुण, उहाँको विशेषतालाई याद गरी गरी कति आनन्द लिनुहुन्छ होइन। मेरो छोरामा यो विशेषता छ, मेरो छोराले यो गर्छ भने कति आनन्द, उहाँको महिमा, उहाँको गुणको विषयमा चिन्तन गरेर कति आनन्दित हुनुहुन्छ। त्यसको लागि कुनै साधन छैन। उस्तै परमात्मा पिताको नि कति उहाँको महिमा अपरम्पार छ। उहाँ पनि त हाम्रो पिता हो नि, आत्माको सम्बन्ध हो नि, जन्म जन्मान्तरको सम्बन्ध हो नि। भनेपछि जतिखेर पनि जुन समयमा पनि खाना बनाउँदा पनि
सुत्दाखेरि पनि हिँड्दाखेरि पनि आफ्नो कर्म गर्दाखेरि पनि हामीले आफ्नो मनको सम्बन्ध परमात्मासित जोड्ने, परमात्मालाई याद गर्ने, यही नै योग हो। यही नै योग हो। त्यही भएर हर घडी हर श्वास योग भन्दैमा घर छोड्नु परेन, अरू हुन्छ नि वस्त्र त्याग्नु परेन, त्यस्तै त कपडा पनि लगाउनु परेन, गेरु वस्त्र पनि लगाउनु परेन। यो त हाम्रो यस ईश्वरी विश्वविद्यालयको युनिफर्म हो, किनकि हामी यस ईश्वरी विश्वविद्यालयमा समर्पित छौँ सारा विश्वको लागि। यो पहिचान हो हाम्रो ड्रेस हुनाले हामी समर्पित भाइ बहिनीहरु लगाउँदैमा योगी हो कि होइन। हामी आफ्नो घरमा बसेर या हाम्रो यस ईश्वरी विश्वविद्यालयमा जो पनि आउँछन् स्टुडेन्टहरू सिक्नको लागि, उहाँलाई पनि हामीले सेतो लुगा लगाउनै पर्छ भन्ने कोही बाध्यता छैन हैन। केवल मन साफ हुनुपर्छ, मन साफ हुनुपर्छ। जहाँ मन साफ हुन्छ त्यो ड्रेसको कोही अर्थ रहेन हैन। तर हामी यस ईश्वरी विश्वविद्यालयमा हुनाले हामीलाई कम्पलसरी छ।